समादरणीय श्रोतावृन्द, यो सुमधुर भजनपछि यहाँहरूलाई पुनः स्वागत गर्दै प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांस श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांस। त समादरणीय श्रोतावृन्द, भर्खरै हामीले श्रीकृष्ण जन्माष्टमी महोत्सव मनाएका छौँ। अहिलेको सामाजिक जो समस्या र हाम्रो सम्पूर्ण संसारभरि नै आएको जो समस्या छ कोरोनाको, त्यसको बावजुद हामीले सानो रूपमा निकै भव्य रूपमा चाहिँ हामीले मनाउन सकेनौँ र सानो तिनो रूपमा भए पनि हामीले भर्खरै मनाएका छौँ। त्यसैले प्रसङ्ग म आज श्रीकृष्ण जन्माष्टमी सम्बन्धी र भगवानको जन्म सम्बन्धी श्रीमद् भगवत गीतामा भगवान स्वयंले के भन्नुभएको छ त भन्ने कुरा, त्यो श्लोकलाई म आज यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। श्लोक रहेको छ अध्याय 4 को 9 नम्बर श्लोक। त त्यहाँ भनिएको छ, यो स्वयं भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ, अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई भनिराख्नु भएको छ। जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति स्वर्जुन। अर्थात् जन्म भनेको जन्म, कर्म भनेको काम कर्म, च भनेको पनि, मे भनेको मेरो, दिव्यम भनेको दिव्य, एवं भनेको यसरी, यह जसले, वेत्ति भनेको जान्दछ, तत्त्वतः भनेको यथार्थमा, त्याक्त्वा भनेको त्यागेर, देहम यो शरीरलाई, पुनर्जन्म फेरि अर्को जन्म, न एति पाउँदैन, माम मलाई, एति प्राप्त गर्दछ, स त्यसले, अर्जुन हे अर्जुन। अर्थात् हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपले बुझ्दछ, त्यसले यो शरीर छोडेपछि भौतिक संसारमा फेरि जन्म लिनु पर्दैन, बरु उसले मेरो सनातन धाम प्राप्त गर्दछ। 6औं श्लोकमा भगवानले आफ्नो दिव्य धामबाट यस पृथ्वीमा अवतरित हुने कुराको चर्चा भइसकेको छ। यो हाम्रो 6औं श्लोकमा त्यो वर्णन आउँछ। जसले भगवानको आविर्भावको सत्यतालाई बुझ्न सक्दछ, त्यो व्यक्ति यो भौतिक संसारको प्रपञ्चबाट पहिले मुक्त भइसकेको हुन्छ र यो शरीर त्याग्न साथ तुरन्त भगवत धाममा फर्किन्छ। जीवात्मालाई भवबन्धनबाट यस प्रकारको मुक्ति प्राप्त गर्न त्यति सजिलो छैन। शून्यवादीहरू वा निराकारवादीहरू तथा योगीहरूले धेरै धेरै कष्ट सहेर धेरै धेरै जन्मपछि मात्र बल्ल मुक्ति पाउँदछन्। यति गरेर पनि उनीहरूले पाउने मुक्ति भगवानको निराकार ब्रह्मज्योतिमा लीन हुने मुक्ति हो। यो मुक्ति आंशिक मुक्ति हो। यो मुक्तिमा फेरि भौतिक संसारमा फर्किनु पर्ने डर रहिरहन्छ। तर भगवानका शरीरको दिव्य प्रकृति र उहाँका क्रियाकलापलाई बुझ्नाले भक्तहरूले पाउने मुक्तिमा यो शरीर छुटेपछि जीवले भगवत धाम प्राप्त गर्दछ र उसलाई फेरि यो भौतिक संसारमा जन्म लिनुपर्ने डरै रहँदैन। ब्रह्म संहिता 5:33 मा भनिएको छ, भगवानका धेरै धेरै रूप र अवतारहरू छन्। अद्वैतम, अच्युतम, अनादिम, अनन्त रूपम।
भनेर यसरी ब्रह्माजीले भन्नुभएको छ। भगवानका धेरै दिव्य रूपहरू छन्, तर पनि उहाँ अद्वय हुनुहुन्छ, एउटै हुनुहुन्छ। सांसारिक विद्वान तथा ज्ञान योगीका लागि यो विषय बुझ्न कठिन छ, असम्भव छ। तैपनि यो तथ्यलाई भक्तले विश्वासपूर्वक बुझ्नु पर्दछ। वेदहरूमा अर्थात् पुरुष बोधिनी उपनिषदमा भनिएको छ, एको देवो नित्य लीलानुरक्तो भक्तव्यापी हिदन्तरात्मा। एउटा भगवान आफ्ना धेरै दिव्य रूपमा सधैँ आफ्ना शुद्ध भक्तहरूका साथमा रहिरहनुहुन्छ। यो वेद वचनको पुष्टि स्वयं भगवानले गीताको यो श्लोकमा गर्नुभएको छ। वेद र भगवानलाई नै प्रामाणिक आधार मानेर जसले यो सत्यलाई स्वीकार गर्दछ र दार्शनिक चिन्तन मननमा समय नष्ट गर्दैन, उसले नै मुक्तिको सर्वोच्च पूर्ण अवस्थालाई प्राप्त गर्दछ। श्रद्धापूर्वक यो सत्यलाई स्वीकार गर्नाले निश्चित रूपमा मुक्ति लाभ गर्दछ। वैदिक वाक्य तत्त्वमसि यसै प्रसङ्गमा लागू हुन्छ। जसले भगवान श्रीकृष्णलाई उहाँ नै परम ब्रह्म हुनुहुन्छ भनेर जान्दछ वा जसले उहाँलाई हजुर नै परम ब्रह्म भगवान हुनुहुन्छ भन्दछ, त्यो व्यक्ति तुरुन्तै मुक्त हुन्छ। यसमा शङ्का छैन र यसको फलस्वरूप उसलाई निश्चित रूपले भगवानको अलौकिक सङ्गत पनि प्राप्त हुन्छ। अर्को शब्दमा भन्दा भगवानको यस्तो श्रद्धालु भक्तले सिद्धि पनि प्राप्त गर्दछ। निम्नलिखित वैदिक भनाइबाट यसको पुष्टि हुन्छ। तमेव विदित्वाति मृत्युमेति नान्य पन्था विद्यते अयनाय। तमेव विदित्वाति मृत्युमेति नान्य पन्था विद्यते अयनाय। यो श्वेताश्वतर उपनिषद 3:8। भगवानलाई जानेर मात्रै मानिसले जन्म र मृत्युबाट मुक्तिको पूर्ण अवस्था प्राप्त गर्न सक्दछ। यो बाहेक यस किसिमको सिद्धि प्राप्त गर्ने अर्को कुनै बाटो वा उपाय छैन। यो बाहेक अर्को कुनै विकल्प छैन। भन्नुको तात्पर्य के हो भने, जसले श्रीकृष्णलाई भगवानको रूपमा मान्दैन त्यो मान्छे अवश्य पनि तमोगुणी हो। जसरी मह राखेको भाँडालाई बाहिरबाट चाटेर त्यसको स्वाद पाउन सकिन्न, त्यसै गरी सांसारिक किसिमको विद्वताले भगवद् गीताको व्याख्या गरेर पनि मोक्ष प्राप्त गर्न सकिँदैन। त्यस्ता ज्ञानयोगी दार्शनिकहरूले भौतिक जगतमा त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्लान्, तर मुक्तिका अधिकारी हुन सक्दैनन्। यस्ता अभिमानी भौतिक विद्वानहरूले भगवानका भक्तहरूको अहेतुकी कृपा पर्खिनु पर्दछ। त्यसैले मानिसले श्रद्धा र ज्ञान पूर्वक कृष्ण भावनाको विकास गर्नुपर्दछ र यही नै सिद्धि प्राप्त गर्ने उपाय हो। त भगवान स्वयंले बताइरहनु भएको छ कि हामीले कसरी यस भव सागरबाट छुटकारा पाउन सकिन्छ। बारम्बार जन्म मृत्यु जरा व्याधि दुःख दोषाणु दर्शनम। यो हाम्रो कयौं जन्मदेखि हामीले जन्मदै फेरि युवा अवस्था हुन्छौँ, फेरि वृद्ध अवस्था हुन्छ, रोगी हुन्छ, अनि फेरि मृत्यु वर्ण गर्दछौँ। जुनसुकै शरीरमा, चाहे पशु शरीरमा होस्, चाहे पक्षीको शरीरमा होस्, चाहे मनुष्य शरीरमा होस्, जन्म हुन्छ, त्यस पछाडि केही समय त्यसको विकास हुन्छ, अनि त्यति हामी बिस्तारै रोगी अनि मृत्युको मुखमा जान्छौँ। वृद्ध अवस्थालाई प्राप्त गर्दै कसैले वृद्ध अवस्था प्राप्त नगरिकन पनि रोगद्वारा युवा अवस्थामा पनि जानुहुन्छ। त यो के हो त भन्दाखेरि चक्र, भव सागर। भव भनेको के हो भन्दाखेरि हुन्छ। भव भनेको जुन कुरा हुन्छ भएरै छोड्दछ। त्यसैले यो अनि सागर, भव सागर, भएरै छोड्ने सागर। त यो सागरबाट हामी पार पाउनको लागि हामीले
के गर्नुपर्दछ? भगवानले भन्नुहुन्छ जन्म कर्म चमे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्याक्त्वा देह पुनर्जन्म नैति मामेति सो अर्जुन। त हामीले धेरै व्यक्तिहरूको मुखबाट हामीले सुन्ने गरेका छौँ कहिलेकाहीँ, कृष्ण पनि तपाईँ हामी जस्तै जन्मेको त हो नि आमाको गर्भमा बसेर। तर जब हामीले श्रीमद् भागवतमा भगवान श्रीकृष्णको जन्मको विषयमा हामी अध्ययन गर्छौँ, त्यहाँ हामी पाउँदछौँ कि भगवानको जन्म हाम्रो जस्तो होइन। जसरी तपाईँ हामी साधारण जीव, हाम्रो भौतिक शरीर छ, भगवानको शरीरलाई दिव्य भनिएको छ। हाम्रो जन्म भौतिक हो, भगवानले आफ्नो जन्म दिव्य बताइराख्नु भएको छ। र श्रीमद् भागवतमा धर्मको परिभाषाको क्रममा भनिसकियो कि वेद प्रणिहितो धर्म हि अधर्मस्तद् विपर्यय वेदो नारायण साक्षात् स्वयम्भुर इति सुश्रुमा, श्रीमद् भागवत 6:41। त यो यसमा पनि आइसक्यो वर्णन। त त्यस पछाडि फेरि त्यही 6औं स्कन्धमै भनिसक्नुभयो कि धर्मम तु साक्षात् भगवत प्रणीतम। त श्रीमद् भागवतलाई वेदको पाकेको फल भनिन्छ। मैले गत हप्ता को कार्यक्रममा एउटा गल्ती गरेछु, त्यो हजुरहरूले सच्याइदिनु होला कि श्रीमद् भगवत गीतालाई वेदको पाकेको फल भन्न पुगेछु मैले। त्यसमा हजुरहरूसँग म क्षमा प्रार्थी हुँदै यसलाई सच्याउन अनुरोध गर्दछु कि श्रीमद् भागवत महापुराण मैले त्यतिखेर भन्न खोजेको छु त्यो थियो, तर भन्न पुगेछु श्रीमद् भगवत गीता। त श्रीमद् भागवत महापुराण जुन छ यो 18 पुराणमा एउटा पुराणलाई वेदव्यास मुनिले महापुराण भनेर बताउनु भएको छ। त्यसैले त्यो महापुराणलाई चाहिँ वेदको पाकेको फल भनिन्छ। त्यसको प्रमाण श्लोक खोज्नुहुन्छ भने श्रीमद् भागवतको प्रथम स्कन्द प्रथम अध्याय 3रो श्लोक, निगम कल्पतरोर गलितम फलम सुखमुखाद अमृत द्रव संयुतम पीबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। यो निगम कल्पतरोर, कल्पतरोर भनेको के हो? कल्प वृक्ष, तरो भनिन्छ, वृक्ष भनिन्छ संस्कृतमा रुखलाई। वेदलाई यदि कल्प वृक्ष तपाईले कल्पना गरिसक्दाखेरि प्राप्त दिने फल दिने जो वृक्ष छ त्यसलाई कल्प वृक्ष भनिन्छ। त्यो कल्प वृक्ष वेद कल्प वृक्ष हो। वेदमा जे चाहना राखेर व्यक्तिले उपासना गर्छ त्यो प्राप्त गर्दछ। त्यसले निर्दिष्ट गरेको सामग्रीहरूको साथमा र त्यसले निर्दिष्ट गरेको व्यक्तिहरू पनि उपस्थित हुनुपर्दछ त्यहाँनिर। तपाईले वेद वाक्यलाई शुद्ध उच्चारण गर्ने ब्राह्मणलाई लिएर पूजा गर्नुहोस्। दाँत खुस्किएका व्यक्तिहरूबाट संस्कृतको श्लोक सही ढङ्गले स्फुरित हुँदैन, त्यो उच्चारित हुँदैन, त्यहाँ तपाईलाई गलत हुन सक्छ। त्यसैले यो पनि निर्देशन दिएको छ कस्तो व्यक्ति वाचक हुनुपर्छ भन्ने कुरा, त्यो पनि बुझ्नु होला हजुरहरूले, बुझेर त्यो गर्न सक्नुहुन्छ। र त्यहाँ निगम कल्पतरु, त यो श्रीमद् भागवतले, भागवत के हो त भन्दाखेरि यो वेदको पाकेको फल हो। त्यो पाकेको फल पनि कस्तो भन्दाखेरि त्यसमा बोक्रा पनि छैन र भित्र बीज पनि छैन, हैन। त आँपको हाम्रो त्यो के हुन्छ भन्दाखेरि बोक्रा हुन्छ, भित्रपट्टि गुठली भन्छ या त्यसलाई बीज हुन्छ, कोया भनिन्छ हाम्रो नेपाली भाषामा। त त्यो कोया हुन्छ। तर यो वेदको कल्पवृक्षको यो श्रीमद् भागवतको चाहिँ जुन फल छ यसलाई फलको रूपमा बताइएको छ। यसमा न छिल्का छ बोक्रा, न चाहिँ त्यसको भित्र कोया छ। यो एकदम पाकेको फल र कस्तो छ भन्दा रसमालयम, रसले भरिएको छ। यसलाई जताबाट चाट्नुस् जताबाट खानुस् भनिन्छ नि कि क्यान्डी, चकलेट
चकलेटलाई त्यसको कभर खोलिसकेपछि जतासुकैबाट चाट्नुहोस् त्यो गुलियो नै हुन्छ हैन। त्यस्तै श्रीमद् भागवत रूपी यो फललाई जताबाट पनि खानुहोस् त्यो त्यसमा मिठास भरिएको छ। त्यसरी नै त भगवानको जन्म कर्म के हो भन्ने कुरा त्यसको दिव्यतालाई जान्नको लागि हामीले श्रीमद् भागवतमा प्रमाण दिएको छ 10औं स्कन्द र 10औं स्कन्दमा पुरा वर्णन छ भगवानको दिव्य लीलाहरूको र गर्व स्तुति गर्नुभएको छ देवताहरूले समेत। त देवताहरूले गर्व स्तुति गरे। गर्भमा भगवान जब प्रवेश गर्नुभयो देवकी माताको गर्भमा कि भगवान आउनलाई कहिले पनि वीर्य प्रक्षेपणद्वारा भगवान प्रवेश गर्नुहुन्न गर्भमा। भगवान आफ्नो स्वेच्छाले प्रवेश गर्नुहुन्छ किनभने कुनै शुद्ध भक्तलाई पहिला पठाउनुहुन्छ यस धरतीमा अनि पठाएर भगवान त्यो भक्तको माध्यमले यहाँ जन्म लिनुहुन्छ। उसको किनकि उसमा भगवान प्रति एकदम निश्चल भक्ति हुन्छ। त्यसैले गर्दाखेरि भगवानले उसँग लीला गर्न चाहनुहुन्छ। जब जो कोही व्यक्तिलाई हेरेर भगवान आउनुहुन्न, भगवानले पहिला आफ्नो शुद्ध भक्तलाई यस पृथ्वीमा पठाउनुहुन्छ जब उहाँलाई यहाँ आउने आवश्यकता पर्छ। यहाँ भक्तहरूको साधुहरूको रक्षा गर्नलाई भगवानले भन्नुभएको छ परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो भन्दा अगाडि आएको श्लोक 8 नम्बर श्लोक। त भगवान आफ्नो भक्तहरूको रक्षा गर्नको लागि, साधुहरूको रक्षा गर्नको लागि, धर्मको स्थापना गर्नको लागि र विनाशाय च दुष्कृतां दुष्कृतिहरूको विनाश गर्नको लागि भगवान आउनुहुन्छ। दुष्कृतिको विनाश गर्नको लागि मात्रै भगवान आउनुपर्ने आवश्यकता छैन। भगवान किन आउनुहुन्छ विशेष गरी भने भगवान आफ्ना भक्तहरूसँग जो एउटा लीला विनिमय गर्न चाहनुहुन्छ। उहाँहरूलाई मेरो भगवत धाम, मेरो धाम यस्तो छ, तिमीहरू आऊ यहाँ नभुल, यो मात्रै होइन संसार भनेर बुझाउनलाई आउनुहुन्छ। त्यो पनि कसरी आउनुहुन्छ भन्दाखेरि आफ्नो भक्तको माध्यमले आउनुहुन्छ। डाइरेक्टली अनजान व्यक्तिको घरमा भगवान आउनुहुन्न। त्यसरी यो विभिन्न हाम्रो वैदिक वाङ्मयहरूमा बताइएको छ। त्यसैले भगवानको जन्म र कर्मको दिव्यतालाई जान्नु पर्दछ। साधारण जन्म होइन, 9 महिना गर्भमा रहेर भगवान अनि फेरि प्रसूतिद्वारा भगवान प्रकट हुनुभएको होइन। भगवान त यसको गहिराईमा यसको विज्ञानलाई हेर्नुहुन्छ भने श्रीमद् भागवत यसको प्रमाण छ। भगवान वासुदेवको हृदयमा प्रकट हुनुभयो। वासुदेवको शरीर एकदम आलोकित भयो, प्रकाशित भयो। उहाँको अनुहारमा एक प्रकारको तेज आयो, दिव्य तेज। किनकि जब भगवान हृदयमा एकदम प्रसन्न चित्तले बस्नुहुन्छ त्यतिखेर त्यो भक्तको चाहिँ अनुहारबाट तेज निस्किन्छ। अनि त्यो हेरेर चाहिँ देवकी माता एकदम आनन्दित हुनुभयो, अचम्मित हुनुभयो। अरे अहिले हिजोसम्म यस्तो तेज उहाँको अनुहारमा थिएन, आज अचानक यस्तो तेज कसरी आयो, उहाँ अचम्मित हुनुभयो। यसरी नै हुँदै जाँदाखेरि जब वासुदेवले देवकीलाई हेर्नुभयो, हेरेपछि वासुदेवको नजरबाट भगवान देवकी माताको गर्भमा प्रवेश गर्नु, हृदयमा प्रवेश गर्नुभयो, ट्रान्सफर हुनुभयो। त्यसरी अनि भगवान फेरि बाहिर निस्किँदा पनि हृदयबाटै बाहिर निस्किनु भएको छ। यो भागवतमा वर्णन आउँछ। र जन्मने बित्तिकै भगवानले आफ्नो चतुर्भुज स्वरूपको दर्शन गराउनु भयो। त्यस पछाडि उहाँहरूले स्तुति गरिसकेपछि दिव्य बालकको रूपमा प्रकट हुनुभएको छ। त्यसैले यो जन्म हाम्रो जस्तो जन्म होइन। भगवान आउनु हुँदाखेरि पनि देवताहरूले स्तुति गरेका छन्। गर्भस्थ भगवानको स्तुति भनेर भागवतमा एउटा अध्याय नै छ। त्यसैले यो बुझ्नुपर्छ हामीले। त समार्दैन श्रोतावृन्द, हाम्रो प्रसङ्ग त अब धेरै नै थियो। छोटो समयमा यति लामो विषयलाई म यहाँ प्रस्तुत गर्न सक्दिनँ। यसलाई मैले क्रमिक रूपमा प्रस्तुत गर्दै जानेछु। प्राविधिक मित्रले जो हाम्रो धार्मिक कार्यक्रमको पूर्व निर्धारित समय सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको धार्मिक कार्यक्रम भक्ति सागरलाई यही विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएम द्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर
सुनिदिनु भएकोमा तपाईँ श्रोता महानुभावहरू एवं कार्यक्रम सञ्चालन प्रविधिमा सहयोग गर्नुहुने मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईँहरूको सेवक शान्तिदाता माधव दास एउटा सुमधुर भजन आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।